पोलिसी डायलॉग को साथमा ग्लोबल आईबी बैंक सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाचले सञ्चालन गरेको यो कार्यक्रम समुन्नतिका लागि नीति निर्माण सम्बन्धी सञ्चार पैरवी अभियान हो। आज हामीले यो कार्यक्रममा सुशासन, कर्मचारी प्रशासन, नेपाली समाज र योसँग सम्बन्धित विविध विधाहरूमा, विविध पक्षहरूमा छलफल गर्नेछौँ। यो छलफलको लागि हामीसँग नेपाल सरकारका पूर्व मुख्य सचिव, पूर्व राजदूत तथा सामाजिक अभियन्ता लीलामणि पौडेल हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग समाज अध्येता, चिन्तक, मार्क्सवादी दर्शनलाई व्याख्या गर्ने प्रोफेसर खगेन्द्र प्रसाई हुनुहुन्छ। प्रसाईजी, स्वागत छ यहाँलाई पनि। मैले भनिहालेँ पृष्ठभूमिमा हाम्रो अलिकति अहिलेको यो सबै समग्रता देख्दाखेरि समाज पनि अलि नकारात्मक भएको जस्तो, राज्यले पनि नागरिकका अपेक्षाहरू पुरा गर्न नसकेको, कर्मचारीहरूमा पनि एक किसिमको निराशा भएको, सबैतिर अलिकति नकारात्मक खालको जस्तै अवस्था देखिएको छ। यस्तो अवस्था समाजमा किन हुन्छ र के राज्यले नागरिकहरूको अपेक्षा सम्बोधन गर्न नसकेकै हो भन्ने एउटा अहम प्रश्नलाई लीलामणि सरले कसरी हेर्नुहुन्छ? पहिलो कुरा त अब अहिले राज्य सरकारप्रतिको नागरिकको असन्तुष्टि चाहिँ नेपालको मात्रै चरित्र होइन, यो विश्वव्यापी चरित्र हो। यो अहिले मात्रै होइन, सरकारप्रति नागरिकहरूको गुनासो सधैँ भइ नै रहन्छ। त्यो उनीहरूका अपेक्षाहरू चाहिँ एउटा आदर्श समाजको परिकल्पना लिएर गरिरहेको हुन्छ समाजले अनि नागरिकले। अनि समाजका समस्याहरू चाहिँ बहुआयामिक, जेलिएका, जटिल र कुनै एउटा कालो वा सेतो भनेर अनि यस र नोमा उत्तर दिन सकिने खालका हुँदैनन्। त्यसकारण जसले यो समस्या समाधानको लागि चाहिँ नेतृत्वदायी भूमिका खेलिरहेको हुन्छ, त्यो भूमिका खेलिरहने मान्छेहरूका ज्ञानका सीमा हुन्छन्, पदीय सीमा हुन्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो आदर्श परिकल्पना पुरा गर्न नसकेपछि असन्तुष्टि बढिरहेको हुन्छ। हामी कहाँ चाहिँ त्यो बाहेक अर्को एउटा समस्या पनि छ। त्यो समस्या भने चाहिँ के हो भन्दाखेरि जो नेतृत्वमा बसे तिनीहरूसँग ज्ञान र एउटा चाहिँ क्षमताका सीमाहरू चाहिँ सबैजनासँग हुन्छन्। अलिकति चाहिँ त्यसले माग गर्ने त्यो व्यावसायिकता अनि कार्यकुशलता सँगसँगै चाहिँ अलिकति अपेक्षा गर्ने चाहिँ नेतृत्वमा बसेको मान्छेले चाहिँ त्याग। त्यो त्याग भने कस्तो भन्दाखेरि एकदमै साँघुरो घेराभित्र लाभ नखोजेर सार्वजनिक समस्याहरूको समाधानका लागि चाहिँ आफ्नो पार्टीगत अथवा चाहिँ कुनै समूहगत अथवा चाहिँ अरू कुनै पारिवारिक यस्ता स्वार्थहरूबाट अथवा चाहिँ आफूले कसैसँग कुनै विगतमा कुनै किसिमको चाहिँ आफ्नो सम्बन्ध छ भने त्यो सम्बन्धलाई का दायराभन्दा बाहिर उठेर, माथि उठेर आफूले चाहिँ नीतिगत व्यवस्थाका लागि चाहिँ त्याग गर्नुपर्ने हुन्छ। त्यो माथिल्लो तहमा बस्नेहरू, त्यसमा चाहिँ समस्या देखियो। दोस्रो चाहिँ अलिकति नैतिकता, इमान्दारी र निष्ठा खोज्या हुन्छ, त्यो पनि अलिकति कमजोरी देखियो। अनि समग्रतामा भन्दाखेरि अलिकति दृष्टिकोणमा पनि कमजोरी देखियो। दीर्घकालीन दृष्टिकोणमा काम गर्नुपर्ने कुराहरू हुन्छ। नीतिहरूले अथवा समाजका समस्या सम्बोधन गर्ने क्रममा चाहिँ बहुआयामिक कोणबाट विश्लेषण गर्ने कुरा छँदैछ, तर एउटा एकदम स्पष्ट दृष्टिकोण, हामी कहाँ जाँदैछौँ, कसरी जाँदैछौँ, किन जाँदैछौँ,
त्यहाँ जानका लागि हामीलाई चाहिँ हामी कोसँग चाहिँ कसरी हामी सहकार्य गर्न सक्छौँ भन्ने बारेमा नेतृत्व तहमा चाहिँ अलिकति त्यो दृष्टिकोणको कमजोरी अभावको कारणले गर्दा सामाजिक समस्या सम्बोधन हुने क्रम चाहिँ अन्य मुलुकको तुलनामा हामी कहाँ चाहिँ झन् बल्झाउनेतिर गयौँ कि हामी जटिलै देखिएको सम्बोधन गर्ने भन्दा झनपछि झन् हामी चाहिँ सम्बोधन गर्न नसक्ने बिन्दुतिर अथवा झनपछि झन् जटिलतातिर लग्यौँ कि त्यसले चाहिँ सरकारप्रतिको असन्तुष्टि र त्यो निराशाको एउटा तहलाई चाहिँ झन् बढाइदिइरहेछ। त्यो भनेर अहिले जुन निराशाको तह छ, जुन किसिमको भाष्य बनाइएको छ, त्यो 100% यथार्थतामा चाहिँ आधारित छैन। अब म यहीँबाट खगनजीसँग सुरु गर्छु। यहाँ जता हेऱ्यो नकारात्मक नै देखिन्छ, जता हेऱ्यो बिग्रेकै जस्तो। नागरिक अपेक्षालाई राज्यले सम्बोधन गर्न नसकेको, जो सम्बोधन गर्नुपर्ने ठाउँका प्रमुख पात्रहरू नै विवादित हुने, मुद्दा पर्ने, झगडा पर्ने, यावत खालका उहरू भइराखेको यस्तो अवस्था समाजमा किन हुन्छ? यो समाजको अपेक्षाको दृष्टिकोणबाट, समाजको अपेक्षा र राज्यको चाहिँ डेलिभरीको बिचको ग्यापको दृष्टिकोणबाट तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? छोटकरीमा यहाँ अघि लीला सरले भने दुईवटा पोइन्टलाई नि म थप गर्छु। एउटा यो नेपालको मात्रै समस्या होइन भनेपछि समस्याको जड चाहिँ अन्तर्राष्ट्रिय स्तरको छ भन्ने ठाउँमा हामी पुग्नुपर्ने हुन्छ। यदि लीला सरको त्यो थेसिसलाई व्याख्या गर्ने हो भने, जो म गर्छु, त्यसमा उहाँ र मेरो बिचमा भिन्नता रहेन। तपाईँले 1990 खास गरेर 70-80कै दशक पछाडि यो उदारवादी अर्थव्यवस्थालाई जोरदार रूपले अगाडि ल्याइयो। युद्ध मार्फत, दबाब मार्फत, अनेक हिसाबले उदारवादी शर्त मार्फत घुमाएर, समातेर, कसेर, घोक्राएर, निमुन्ठ्याएर हरेक हिसाबले यसलाई चाहिँ उदारवादलाई ल्याइयो। र 90 पछाडि सोभियत युनियनको कोल्याप्स पछाडि नव उदारवादको मात्रै संसारमा फिल्ड थियो। उसको चाहिँ एक हिसाबले आफ्नो एक छत्र हेजेमोनिक मोनोपोलिस्टिक फिल्ड थियो। त्यसले दुईवटा देखायो। एउटा विकासको सपना देखायो र राज्यहरूलाई चाहिँ अब विकास केन्द्रित हुनुपर्छ भन्ने कुरा त्यसले जोड जबरजस्ती स्थापित गर्यो। र केही राज्यहरू विकासमा 70-80को दशकमा निकै मजाले सफल भए। भियतनाम सफल भयो, चाइना सफल भयो, होइन? त्यस पछाडि तपाईँले हेर्नुहुन्छ मलेसिया सफल भयो, कोरिया अलरेडी सफल भइसकेको थियो, ताइवान अलरेडी सफल भइसकेको थियो, जापान त्योभन्दा अगाडि नै सफल भइसकेको थियो। तर नेपाल, भारत जस्ता देशहरूमा चाहिँ त्यो 1990 पछाडि अलि जबरजस्त अगाडि आयो। अहिले तपाईँले हेर्नुहुन्छ भने भारतको चाहिँ असमानताको दर चाहिँ 80मा एकदमै कम रहेछ, इतिहासमै सबभन्दा कम 80-80मा रहेछ जस्तो देखिन्छ, होइन? केही स्ट्याटिस्टिक। अनि 90 पछाडि स्वाटै बढ्यो। त्यो नव उदारवादी व्यवस्था के गर्यो भने विकासको सपना बाँड्यो, केही विकास गर्यो पनि, होइन? तपाईँले नेपालकै 30 वर्षमा नेपाली समाज हेर्नुहुन्छ भने लीला सरले भनेको दोस्रो पोइन्ट, नेपाली समाज निराश नहुनु भन्ने होइन। 30 वर्षको नेपाली समाजको रूपान्तरण कायापलट भएको छ। नेपालको संरचना, भ्यालु, मूल्य, यो सारा कुरा पुरानो। त्यही समस्या पनि त बन्या छ, होइन? नयाँ समस्या हो, त्यो पुरानै समस्या छैन। नयाँ समस्या के छ भने सपना त्यसले यावत दिएको छ। अनि त्यो सपना, सबैका सपना पुरा हुँदैन। एउटा वर्गको पुरा भएको छ, एउटा वर्गको आधी पुरा भएको छ, एउटाको असाधारण नसोचेको ठाउँमा मान्छे वर्ग रूपान्तरण भएको छ। जस्तो तपाईँले धनीहरू असाध्यै धनी भइसकेपछि उदारवादी व्यवस्थामा, पुँजीवादी व्यवस्थामा तपाईँको जिडिपी या टोटल वेल्थ के हुन्छ भन्दा, जिडिपीमा नापिन्छ कहिलेकाहीँ, त्यो थोरै नाप्ने कुरा, तर टोटल वेल्थ के हुन्छ भन्दा त्यो त सीमित छ। त्यो सीमितको हिस्सा चाहिँ केही मान्छे होइन। त यो कुरो हो, व्यवहारमा एउटा लाइसेन्स लिनलाई 9 महिना पुग्ने यस्ता तर्क राखेर अनि होइन, यो लाइसेन्स लिनलाई तपाईँ 9 महिना पुग्ने कुरा पनि यहीसँग सम्बन्धित छ। तपाईँले त्यो त अर्को नयाँ काहीँ आकाशबाट झरेको समस्या त होइन नि। तपाईँ अनि लाइसेन्स लिन चाहिँ नेपालको सबभन्दा धनी घरानाको मान्छे 9 महिना धाउँछ? मलाई भन्नुहोस् त ल, तपाईँले भनेकै प्रश्नमा, होइन? घरमै पुग्छ नि त उसको त लाइसेन्स। नेपालका धनी घराना, धनी मान्छेका त्यही हो त हामीले खोजेको जड कुरै त्यही हो। मैले जड्ने असमानतामा छ भन्दैछु विष्णुजी। के भन्दैछु भने म जड्ने असमानतामा देखिरहेको छु। यो अघि तपाईँले गभर्नेन्सको कुरामा पनि आउनुहुन्छ, म त्यसमा पनि पछि थपौँला। यो असाधारण असमानताले राज्यमा पहुँच असमान बनाएको छ नि त। धनीलाई, उच्च मध्यमलाई, गरिबलाई एउटै पहुँच हुँदैन राज्यमा। सबैको असमान पहुँच छैन राज्यमा। यो हामीले बुझ्दैनौँ। हाम्रो समाज वर्गीय छ, वर्गमा विभाजित छ र वर्गको हैसियत अनुसार राज्यमा उसको पहुँच छ। र यहाँ समस्या के भयो भने यहाँ एउटा वर्ग छैन। मैले त लाइसेन्स सजिलै लिएँ भनेर मक्ख पर्दै गफ गर्ने वर्ग देख्दैन। त्यो वर्ग छ भन्ने इस्यु होइन, जसलाई दिनुपर्ने हो
नपाएपछि नागरिकमा निराशा आयो हो राज्यप्रतिको तपाईँको प्रब्लम केसँग तपाईँले भनेको प्रश्नको समस्या कोसँग सम्बन्धित छ भने यो असमान पहुँच भएको हुनाले त्यो पहुँच नपाएको मान्छे असाधारण राज्यसँग असन्तुष्ट छ तर सन्तुष्ट पनि त छ अब यही असन्तुष्ट छमा मैले रोकेँ तपाईँलाई मैले लीलाजीलाई राखेँ अब तपाईँ त मुख्य सचिव भएर एकदमै फिल्डमै खटेर काम गरेर एउटा बेग्लै छवि बनाउनु भएको व्यक्ति पनि हुनुहुन्छ अब यहाँ असमानता छ भन्नेसम्म त्यो सोसियोलोजिस्टहरूले एनालिसिस गरेर देखाए राज्यले त यही असमानता सम्बोधन गर्न त हाम्रा यत्र परिवर्तन भएका हुन् यो अब कर्मचारी तन्त्रमा जसरी सेवा प्रवाह गर्नुपर्ने हो त्यसमा पनि जताततै समस्या देखिने यसलाई चाहिँ त्यो असमानता त्यो असन्तुष्टिलाई सम्बोधन गर्न चाहिँ हाम्रो राज्यले के गर्नु पर्थ्यो के गरेको भए चाहिँ हुन्थ्यो मैले त यसको उत्तर त अघि नै दिइ नै सकेँ मैले पहिलो प्रश्न अलिकति हाम्रो नेतृत्वमा चाहिँ त्यो चाहिँ हामी कहाँ जाँदैछौँ नेतृत्व भने राजनीतिक कि ब्युरोक्रेटिक अब त्यसमा चाहिँ मुख्य जिम्मेवारी राजनैतिक नेतृत्व हुन्छ किनभने नीति बनाउने काम चाहिँ राजनैतिक नेतृत्वले गर्छ नीतिको मस्यौदा चाहिँ ब्युरोक्रेसीले गर्छ त्यो मस्यौदा भने टेक्निकल पाटो हो तर मस्यौदा के आधारमा गर्छ भन्दाखेरि निश्चित मूल्य मान्यता र दृष्टिकोणका आधारमा गर्छ मस्यौदाको अन्तर्वस्तु त्यो मस्यौदाको अन्तर्वस्तु त्यसले के उद्देश्य हासिल गर्नका लागि नीति बनाउने भन्ने कुराको तय चाहिँ ब्युरोक्रेसीले गर्दैन त्यो चाहिँ पोलिटिसियनले गर्छ अहिले हाम्रो समस्या मैले અહીં त्यसैमा देखेँ भने मैले दृष्टिकोणमा हामीले किन नीति बनाउँदैछौँ म तपाईँलाई मैले एउटा उदाहरणै दिएर भन्छु मैले केही समय पहिला यो संसदको एउटा समितिका मान्य सदस्यज्यूहरूले अन्तर्क्रियामा बोलाउनु भएको थियो हाम्रो नीतिमा कहाँनिर कमजोरी छ भनेर अन्त दृष्टिकोणमै कमजोरी छ भनेर मैले उहाँहरूलाई एउटा कानुनको प्रस्तावना पढेर सुनाइदिएँ त्यो कानुनको प्रस्तावना भनेको वैदेशिक रोजगार ऐन त्यो वैदेशिक रोजगार ऐनको प्रस्तावनामा के भनिएको छ भने यो कामदारको हकहितको सुरक्षाको कुरा पनि गरेको छ अनि वैदेशिक रोजगार व्यवसाय प्रवर्धन भनेर पनि राखेको छ दुईटा कन्ट्रडिक्सन हो त्यो दुईटा कुरा फरक विषय हुन् एउटा र राज्यको काम चाहिँ वैदेशिक रोजगार प्रवर्धन गर्ने गरी नीति बनाउने हो होइन भने तपाईहरु दृष्टिकोणमै तपाईहरुको अब कमजोरी भएपछि के हुन्छ ऐन बन्ने बेलामा र वैदेशिक रोजगार व्यवसायीहरुका इन्ट्रेस्टहरु चाहिँ त्यहाँ स्थापित हुन्छन् त्यहाँ कामदारका उद्देश्य पनि राखिया हुन्छ वैदेशिक रोजगार कामदारका हित प्रवर्धन गर्ने कुरा पनि छ त्यहाँ रोजगार व्यवसायका हित प्रवर्धन गर्ने कुरा पनि छ लागू चाहिँ कुन हुन्छ त अघि उहाँले भन्यो विषयबाट आउँछ त्यो कामदार चाहिँ राज्यमा पहुँच छैन उसको त्यसकारण उसका हितका विषयहरू त्यहाँ लेखिएका विषयहरू कार्यान्वयनमा धेरै जटिलता छ तर वैदेशिक रोजगार व्यवसायहरू सङ्गठित छन् र राज्यमा उनीहरूको पहुँच छ त्यसकारण त्यसमा लेखिएका विषयहरू चाहिँ उनीहरूको हितको पक्षमा चाहिँ तत्काल निर्णय हुन्छ र दबावमूलक ढङ्गले निर्णय कार्यान्वयन भइहाल्छ मैले तपाईलाई अर्को उदाहरणै दिएर भन्छु मैले अर्को त्यसै भित्रको उदाहरण दिएर एउटा विदेशमा लैजाने भनेर कुनै एउटा म्यान पावर व्यवसायीले विभिन्न मान्छेहरूसँग पैसा उठायो रियल घटना भन्दैछु मैले अहिले आजको दिनको पैसा उठायो 7-8 वर्ष पहिला पैसा उठायो माल्टा कता यो युरोपको कुन चाहिँ कन्ट्रीमा लैजान्छु भनेर झन्डै उसले चाहिँ 4-5 करोड रुपियाँ जति उठायो उठाएपछि लगेन ऊ विदेश गएर बस्यो विदेश गएर बसिसकेपछि ती कामदारहरू त अब हको पैसा त्यसलाई बुझाए अब उनीहरू गरिब भए अर्को ठाउँबाट ऋण खोजेर कोही त मलेसिया गए कोही साउदी अरेबिया गए अनि यहाँ चाहिँ के भयो भन्दाखेरि केही 1-2 जना मान्छेले मध्येले त्यसको चाहिँ मुद्दा हाल्न गए ल मेरो पैसा पाऊँ भनेर अनि हाम्रो वैदेशिक रोजगार विभागले सूचना निकालिसकेपछि ल यसको पैसरी यस्तो मान्छेले दाबी गर्न आए अनि यो चाहिँ यो तेरो यो चाहिँ पैसा दिन आइज भनिसकेपछि त्यो आएन नआएपछि त त्यो तुरुन्त निकालेर उनीहरूलाई पैसा दिनुपर्ने नि त्यो कामदारहरूलाई दिएन उसले चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण भन्ने छ त्यहाँ पठाइदियो त्यहाँ चाहिँ 4-5 वर्ष मुद्दामा अल्झ्यो अब तिनीहरू त कोही मान्छे त कहाँ पुगे न सङ्गठित छ न के छ न पहुँच छ होइन त्यसपछि बल्ल त्यो रोजगार प्रवर्धनले चाहिँ 4 महिना पहिले फैसला गरिदियो फैसला त्यो रोजगार प्रवर्धन कार्यालयबाट विभागमा आउन 3 महिना लाग्यो त्यसमा एकजना कामदार चाहिँ अहिले पनि लागिरहेछ
भन्नु खोजेको कुरा के हो भने जसको पहुँच छ त्यो चाहिँ नीति त छ त त्यहाँ त छ त नीति कार्यान्वयनमा पहुँच भएको मान्छेहरूले पहुँच प्रयोग गरेर राज्य संयन्त्रबाट सुविधा लिइरहेछ आज पनि लिइरहेछ अनि पहुँच नभएको मान्छेले चाहिँ राज्यबाट सुविधा लिनका लागि महाभारतै छ र त्यहाँ यस्ता जटिल प्रक्रियाहरू छन् त्यो प्रक्रिया कसैले गर्न चाह्यो मानिलिनुहोस् कुनै एकजना कर्मचारीले गर्न चाह्यो तर त्यो के छ भन्दा वैदेशिक रोजगार व्यवसायको हितको विरुद्ध छ र भन्दा बित्तिकै चाहिँ ऊ त्यो वैदेशिक रोजगार व्यवसायका विरुद्धमा ऊ चाहिँ लड्नुपर्छ उसले संरक्षण पाएन भने सम्भवतः दण्डित पनि हुनुपर्छ किनभने त्यहाँ त थुप्रै प्रक्रिया छन् प्रक्रियामा उसले सानो गल्ती गरिदियो भने चाहिँ वैदेशिक रोजगार व्यवसायी जो चाहिँ नोक्सानमा पर्छ ऊ त हेरेर बसिरहेछ अब त्यसले अख्तियार मुद्दा हालिदिन पनि सक्छ भोलि तपाईँलाई यो प्रक्रिया सरुवा त सामान्य कुरा भयो उसको जागिरै धरापमा पर्न सक्छ उसले धरापमा नपर्नका उसले धरापमा नपर्न किन भइरहेको छैन भन्दा उसले धरापमा नपर्नका लागि उसले आफ्ना सबै सुरक्षा उपायहरू अपनाउँछ त्यो सुरक्षा उपायहरू अपनाउँदाखेरि सर्वसाधारणले चाहिँ सजिलै सेवा पाउँदैन सेवा चाहना भयो भने पनि अनि उसले चाहिँ अब त्यो वैदेशिक रोजगार व्यवसायकै त्यस्तै समस्या आयो भने उसले तुरुन्त किन गर्छ त भन्दा उसलाई माथिबाट दबाब मैले यसैमा नि सर एकपटक र कहिलेकाहीँ चाहिँ फेरि अब भ्रष्टाचार कहाँनिर हुन्छ भन्दाखेरि अब वैदेशिक रोजगार व्यवसायबाट दबाब त आएपछि मैले यत्रो जोखिम उठाएपछि भन्छ र उस त्यससँग मिलेर त्यसबाट अनड्यू एडभान्टेज लिएर त्यसले चाहिँ त्यसको काम गरिदिइहाल्छ भनेपछि त हाम्रो काहीँ न काहीँ यो सेवा प्रवाहको सवालमा आधारभूत संरचनागत नै यो अहिलेको कर्मचारी प्रशासनको आधारभूत मान्यता नै होइन त्यसरी जान भएन तपाईँलाई मैले तपाईँलाई अर्को उदाहरण दिएर भन्छु निजामती सेवा ऐनमा चाहिँ निजामती कर्मचारी तटस्थ अनि यो चाहिँ व्यावसायिक हुनुपर्छ भन्ने सर तर त्यो लेखेको कुरालाई तपाईँ बाहेक तपाईँले के गर्नु कतिले कार्यान्वयन होइन त्यहाँ अर्को पनि लेखेको छ म भन्दैछु कि म त्यही अर्को पनि के लेखेको छ भने चाहिँ यहाँ ट्रेड युनियनको व्यवस्था छ ट्रेड युनियनमा चाहिँ 5 वटा यो के भन्छ आधिकारिक ट्रेड युनियन छन् 5 वटा दलसँग सम्बन्धित अनि चुनाव प्रणाली कस्तो छ भने तिनीहरूको हरेक दलबाट भोटको आधारमा प्रतिनिधित्व हुने गरी चुनाव प्रणाली छ र उनीहरूले अहिले दलीय भातृ सङ्गठनको जस्तो चाहिँ काम गरि नै रहेका छन् र त्यही ऐनमा के लेखिया छ भने यो राजनीतिमा लाग्यो भने चाहिँ कारबाही गर्ने कुरा आचरणको महलमा छ अब कारबाही गर्ने हो भने म आफै भएको बेलामा यो दलीय सङ्गठनमा लागेकालाई कारबाही गरौँ भनेर म लागेँ भने 80% कर्मचारीहरू दलीय सङ्गठनभित्र छन् कसले कारबाही गर्ने जसले कारबाही गर्ने हो त्यो कारबाही गर्ने मान्छे पनि आफै सङ्गठनमा छ गरिने पनि गर्छ नि एउटा वैकल्पिक चिन्तन अहिले स्ट्रङ आइरहेछ कि यो अहिलेको तरिकाको कर्मचारी प्रशासनबाट यो राज्य अगाडि सानो इस्युमा जानुभयो होइन सानो इस्युमा हामीले भन्न खोजेको के हो भन्दाखेरि हाम्रा नीतिहरू यस्ता गोलमाल र विरोधाभासी छन् दृष्टिकोणको अभाव छ हामीले कर्मचारी प्रशासनलाई कसरी चलाउने भन्ने दृष्टिकोणबाट ऐन बन्न पर्छ विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट छिटो छरितो र भरपर्दो अरूको त थाहा भएन तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ जति भन्छौ त्यति दिन्छौ जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस् नेपाल टेलिकम राष्ट्रको सञ्चार पाइला सपनाको भरोसाले हिँड्छ कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ कथा साहसको आँट कोरिदिन्छ व्यथाको कथा पनि आफ्नै हुन्छ आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको
आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets, Tiago EV is hard to beat. Na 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 na, boom gam drive madam, saki doom dam ride sapon. Naya EV, मेरो Tiago EV, सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na. जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। हामीले कर्मचारी प्रशासनलाई कसरी चलाउने भन्ने दृष्टिकोणबाट ऐन बन्न पर्छ। तपाईँको विचार अब यसमा यो साना साना केस त हजारौँ छन् होइन, यसको आधारभूत मान्यतामा कि अहिलेको यो कर्मचारी प्रशासनले यसै गरेर 30 वर्षदेखि यही भइरहेछ। एउटाले अर्कालाई पख्नु सेक्छन्, आक्षेप लाउँछ, उसले आक्षेप लाउँछ, उसले नेता देखाउँछ, उसले यो कानुन देखाउँछ, यसले यो देखाउँछ। एट द एन्ड पावरलेस, अघि तपाईँले भनेका खालका मान्छेहरू त अहिले सरले उदाहरणै दिएर भन्नुभयो, पैसै आफ्नो पैसा डुबाएर 5 वर्ष अलपत्र पर्नु पर्यो। अब यो त समस्याको समाधान भएन नि त। यसलाई चाहिँ एक्सन ओरिएन्टेड भएर सुधार गर्नलाई अहिलेको ब्युरोक्रेसी अथवा अहिलेको सेवा दिने राज्यका संयन्त्रहरूमा के कस्तो सुधार तपाईँ अपेक्षा गर्नु होइन? म यस्तो खालको तपाईँले जे मसँग अपेक्षा गर्नुभयो नि, म त्यसको लागि उपयुक्त मान्छे होइन रहेछु, मलाई त्यस्तो लाग्यो। म तपाईँ पोलिसी डायलग गरौँ भन्ने तपाईँको चाहना हो भने हरेक पोलिसीको पछाडि एउटा अध्ययनको आधार हुनुपर्छ। हरेक तपाईँ त त्यसैको दाता नि ज्ञाता नि हो, ज्ञाता नि हो। तपाईँले लामो काम गर्नुभयो, हामीले सँगै काम गऱ्यौँ, तपाईँले धेरै त्यसमा योगदान गर्नुभयो। हरेक पोलिसीमा जब तपाईँ पोलिसीमा प्रवेश गर्नुहुन्छ, समस्यामा प्रवेश गर्नुहुन्छ, समस्यालाई सतै रूपमा मात्रै हेर्नु हुँदैन भन्छु क्या मैले। जस्तो उदाहरणको लागि मेरो यहाँ एउटा कुनै घाउ आयो भने यो घाउलाई नै म समस्या हेरेर बुझिरहेको छु। अहिले नेपाली समाजको ठुलो बौद्धिक वर्ग, ठुलो पत्रकारिता या पत्रकारहरू चाहिँ यो घाउ नै समस्या हो भन्छ। त्यसले रगतमा भएको प्रदूषणको कारणले त्यो घाउ आएको हो भने त्यतातिर प्रवेश गर्न चाहँदैन। म त्यता प्रवेश गर्न चाहन्छु। उदाहरणको लागि तपाईँले अहिले राज्यमा मानिसहरूको असमान पहुँच छ, विभेदकारी पहुँच छ भन्ने कुरा के का आधारमा तपाईँ विश्लेषण गर्नुहुन्छ? त्यो किन हुन्छ भन्ने कुरा तपाईँ एउटा कर्मचारी अल्छी छ, कर्मचारी फटा छ, एउटा कर्मचारी बेइमान छ, ढिलासुस्ती गर्छ भन्ने आधारले व्याख्या गर्नुभयो भने बौद्धिकतै आवश्यकता भएन, अध्ययन आवश्यकता भएन, पोलिसी रिसर्च गर्नु आवश्यक हुँदैन। तपाईँ जब त्यसको समस्याको जडमा जान चाहनुहुन्छ, फेरि पनि जडमा जान चाहनुहुन्छ भने मैले तपाईँलाई फेरि पनि भने यो नेपालको मात्रै समस्या होइन। अघि लीला सरले भनिसक्नुभयो कि संसारभरि इभन अमेरिका बेलायतमा पनि ब्युरोक्रेसीप्रति राज्यप्रति भयङ्कर ठुल्ठुलो असन्तुष्टि छन् र त्यसले फ्रान्समा पनि असन्तुष्टि छ र नयाँ नयाँ फाँसीवादी शक्तिहरू उत्पत्ति गरिरहेछ। तपाईँले अमेरिकामा हेर्नुभयो भने, बेलायतमा हेर्नुभयो भने, फ्रान्समा हेर्नुभयो भने कस्ता कस्ता शक्तिहरूको उदय भएको छ। ल हेर्नुहोस् त, तपाईँ नेपाललाई मात्रै विशिष्ट भनेर हेर्नुभयो। यहाँ मैले अब तपाईँले यसलाई समस्याको समाधान कसरी हुन्छ? समस्याको समाधानको पहिलो शर्त के हो विष्णुजी? होइन, तपाईँ पोलिसी इन्स्टिट्युटमा अध्यक्ष नै भएर आउनुभएको हुनाले पनि मैले यो भन्न तपाईँलाई सजिलो मान्दछु। किनभने समस्याको समाधानको पहिलो खुड्किलो समस्याको जरोमा बुझ्नु हो, समस्याको सतहमा होइन। सतहमा बुझेर के हुँदैन? समाधान हुँदैन। र जरोमा जाने भनेको यो ब्युरोक्रेसीले किन एउटा पक्षको मात्र राम्रो बुझ्ने कसले
त्यो बुझ्ने यसो अघि लीला सरले क्याटेगोराइज गरेको दुईटा त्यो बुझ्ने भनेको नेताले बुझ्नु पर्यो। पहिलो त्यो बुझाउने कसले, नेतालाई बुझाउने कसले भन्दा नेतालाई बुझाउने विश्वविद्यालयका प्राज्ञिकहरूले अध्ययन अनुसन्धानमा लागेकाहरूले। अहिले भन्दा तपाईँ म लीला सरहरू जस्ताले यद्यपि लीला सर ब्युरोक्रेसीबाट आए पनि अध्ययनमा उहाँ बढी लाग्नुहुन्छ, हामीलाई थाहा छ। त्यस कारणले बुझाउने के हो भने विश्वविद्यालय स्कुलहरू भनेको चाहिँ समाजको ब्रेन हो होइन। पोलिटिक्सले चाहिँ त्यो ब्रेनबाट आएको बुद्धिका आधारमा काम गर्ने हो र त्यो जुन जुन समाजले गर्छ त्यसले फड्को मार्ने हो। त्यसैले तपाईँ पोलिसी रिसर्च इन्स्टिट्युट बनाउनु भयो नि त होइन, तपाईँ त्यहाँ 3 वर्ष मेहनत गर्नु। यो भनेको के हो भने तर हाम्रो प्राज्ञिकता, हाम्रो पत्रकारिता यो रुटमा, मूलमा, जरामा जानै चाहँदैन। अहिले पनि हामीलाई सजिलो लाग्छ, मैले यहाँ 4 जना अहिले सचिवहरूको नाम काटेर कुराकानी गरेर तिनीहरूलाई गाली बेइज्जती गरेँ भने यो मेरो भिडियो भाइरल होला, मलाई त्यस्तो लाग्छ। त्यस्तो हुने गर्छ। तर म समस्यामा जाउँ भन्नु भने धेरै मान्छेलाई इन्ट्रेस्ट नहोला, तर तपाईँ चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, मलाई थाहा छ। त्यस कारणले मैले के भन्दैछु भने अब यो ब्युरोक्रेसी बिग्रेको, पोलिटिक्स बिग्रेको, यो सारा कुरालाई तपाईँले एउटा हेर्ने विधि के हो भने यदि एउटा समाज, एउटा व्यवस्था चाहिँ एउटा यस्तो नीतिमा आधारित छ जसले असमानता उत्पादन गर्छ, पुनरुत्पादन गर्छ, धनीलाई साह्रै असाध्य धनी बनाउँछ, गरिबलाई असाध्य गरिब बनाउने प्रक्रियामा त्यो छ भन्ने बित्तिकै त्यो ब्युरोक्रेसी वर्ग निरपेक्ष हुन्छ। विष्णुजी मलाई तपाईँको अनुभवबाट भन्नुहोस् त, ब्युरोक्रेसी राज्य वर्ग निरपेक्ष? यो त एकदम वर्गीय भइहाल्यो। अनि हो यही समस्या वर्गीय छ। अनि तपाईँ कर्मचारी तन्त्रमा त्यसको समस्या समाधान खोजिरहनु भएको छ क्या भनेको तपाईँ भनेको मान्छेहरूले। यदि तपाईँले अब अनि समस्या वर्गीय भइसकेपछि के हुन्छ भने हरेक राज्यका नेताहरूले, राज्यमा पुगेका मान्छेहरूले, सरकारमा पुगेका मान्छेहरूले नव उदारवादको दबावमा चाहेर पनि नचाहेर समाधान के त? अब यसको समस्या यस्तो सजिलो हुँदैन सर। जस्तो यस्तो कानुन बनाए हुन्छ म भन्नै सक्दिनँ। मैले यो एउटा भ्रष्टाचार बारेमा एउटा कार्यपत्र लेख्दा पनि यही भनेको थिएँ कि यस्तो कानुन बनायो, सचिवले यस्तो गर्यो भने यस्तो हुन्छ। यसै यति सजिलो समाज बदलिँदैन कि। तपाईले पहिला रुट कजमा बुझ्नुहोस्। हामीले लिएको नीति उदारवाद हो। उदारवादले के गर्छ? असमानता पुनरुत्पादन गर्छ। एउटा त्यो असमानता पुनरुत्पादन गर्न इन्ट्रिन्जिकली त्यसको विशेषता के हुन्छ भने एउटालाई धेरै अवसर दिनुपर्छ, अर्कोलाई कम अवसर दिनुपर्छ। विष्णुजी यो सत्य त्यही हो। त्यसैले मलेसिया जाने मजदुरलाई उसले कम अवसर दिन्छ, तर मलेसिया मजदुर पठाउने कम्पनीलाई उसले बढी अवसर दिन्छ। यो पुँजीवादी व्यवस्थाको वर्ग असमानताको चरित्र हो। तपाईले व्यवस्था सिद्धान्त पुँजीवादी लिने होइन। यहाँ म तपाईँ यति फिनिस गर्न दिनु। अघि लीला सरले जुन उठाउँदै हुनुहुन्थ्यो सब्सटेन्समा सिद्धान्तमा कन्फ्युजन भनेको मैले त्यसैलाई मात्रै व्याख्या, मेरो नयाँ कुरै केही छैन। सैद्धान्तिक हिसाबले लीला शर्मामा त्यत्रो आधारभूत अन्तर छैन होला। मैले के भन्दैछु भने त्यो पोलिसीमा कन्फ्युजन भयो। पोलिसीले एउटा वर्गको पक्ष लियो। किन लियो भन्दा तपाईँले समग्रमा चाहिँ इन्डोर्स गरेको व्यवस्था, इन्डोर्स गरेको पोलिसी के हो भन्दा नव उदारवाद हो। नव उदारवादी पुँजीवाद भइसकेपछि ब्युरोक्रेसी यस्तै हुन्छ। अहिले मैले तपाईँलाई एकैछिन रोकेर लीला सरलाई यो अब हाम्रो संविधानले पनि एक किसिमको प्रष्ट मार्ग त दिएको छ होइन, नागरिकलाई सर्वोच्च पनि राखेको छ। यहाँ तपाईँ प्रधानमन्त्री कार्यालयमै बसेर गर्नुभयो, काम गर्नुभएको छ। यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ केही सुधार गर्न सकिने स्कोप रहँदैन त? खगेनजीले भने यो सैद्धान्तिक फ्रेम अब यो हामी पोलिसीबाट चाहिँ हामी एक्टिभिटीमा जाँदाखेरि, क्रियाकलापमा जाँदा त्यसलाई सुधार गर्ने उपायहरू चाहिँ तात्कालीन केही समयका लागि क्षणिक र केही अड्डामा केही मान्छेले केही प्रयासबाट गर्न सकिन्छ। त्यसले चाहिँ हाम्रो मुलुकका मूलभूत मुद्दाहरू सम्बोधन गर्दैन। अहिले मूलभूत मुद्दा भने के हो भन्दा शिक्षा हो एउटा। म चाहिँ गाउँमा काठको पाटीमा 4 गोलको अगार दलेर ढुङ्गाले लेखेर म चाहिँ मुख्य सचिव भएँ। आज चाहिँ त्यही काठको पाटीमा ढुङ्गाले लेखेर अगारले पढ्ने मान्छे पनि छ, अहिले पनि छ, नेपालमा छ। त्यो चाहिँ आउने 35 वर्षपछि राज्यको उपल्लो तह माथिल्लो तहमा पुग्दैन। त्यसो भए के कारणले पुग्दैन त? म चाहिँ त्यतिखेर बस्दाखेरि शिक्षामा चाहिँ धेरै ठुलो विभेद थिएन। धेरै ठुलो विभेद थिएन। त्यसकारण शिक्षामा लगभग समान जस्तै केही विभेद त थियो, तर धेरै ठुलो खाडल थिएन। अहिले जतिको थिएन। म पुगेँ। अहिले शिक्षामा यति ठुलो खाडल छ, अब त्यो तपाईँ मुख्य सचिवको कुरा छाडेर खर्दार पनि हुन्न थियो। अनि त्यो समस्या चाहिँ अहिले तपाईँले भनेको तरिकाबाट चाहिँ समाधान हुँदैन। अहिले तपाईँले भनेको समस्याको चाहिँ जड चाहिँ सिद्धान्त, दृष्टिकोण, मूल्य, मान्यता, त्यसबाट बन्ने नीतिमा छ। तर अब त्यहाँ चाहिँ क्लासमा बसेको टिचरले राम्रोसँग पढा भनेर भन्यो भने चाहिँ राम्रोसँग पढा भन्यो भने एउटा साधन टुलहरू हुन्छ। पढायो भने त्यसलाई चाहिँ पुरस्कृत गर्ने, पढाएन भने त्यसलाई दण्डित गर्ने, सामान्य कुरा हो।
अनि पढाएको छ कि छैन भनेर हेर्ने अनि उसले पढाएपछि त विद्यार्थीको नतिजा आउँछ नतिजाका आधारमा उसको दण्ड पुरस्कारलाई जोड दिने अब यो सेवा प्रवाह तल्लो तहमा क्रियाकलापमा मान्छेलाई बाँध्ने उपायहरू यिनी मात्रै हुन् अनि सकेसम्म चाहिँ त्यहाँ त्यो अभिभावकहरूलाई संलग्न गराउने अभिभावक बढी संलग्न भएपछि टिचरले पढाएन भने चाहिँ अलि गुनासो गर्ने ठाउँ रहन्छ अनि अभिभावकले गुनासो गर्न पाउने गुनासो गरिसकेपछि शिक्षकको वृत्ति विकास चाहिँ केही असर पर्ने यस्ता साना साना टुलहरू हालिदिएर काम गर्ने मान्छेलाई चाहिँ आफ्नो कामप्रति जिम्मेवार अनि उसको काम चाहिँ अलि बढी पारदर्शी भइदियो भने के हुन्छ अब धेरैले देख्छन् देखिसकेपछि उसलाई काम नगर्दाखेरि चाहिँ अप्ठ्यारो पर्न सक्छ त्यसकारण अलिकति पारदर्शी बनाउने अलिकति उसलाई कामप्रति जिम्मेवार बनाउने अलिकति उसलाई नतिजाप्रति जिम्मेवार बनाउने अलिकति उसलाई प्रोत्साहन पनि दिने अनि त्यति मात्र दिएर भएन उसको क्षमता पनि बढाइदिनु पर्यो यी साधनहरू चाहिँ त्यो काम गर्ने ठाउँको मान्छेलाई काम गर्न बाध्य बनाउने अथवा उत्प्रेरित गर्ने जाँगर लगाउने कि उसलाई जाँगरले काम गर्ने बनाउने उपायहरू यिनै हुन् त्यो उपायहरू अहिले प्रयोग नभएका पनि होइनन् तपाईँ कतिपय अड्डामा जानुभयो तपाईँ अहिले तपाईँ गुल्मीको जिल्ला प्रशासनमा जानुभयो भने त्यहाँको सिडिओले गर्न सक्ने गरिरहेछ यस्तै गरिरहेछ अहिले बाँकेको जिल्ला प्रशासन कार्यालयमा जानुभयो भने त्यो सिडिओले गरिरहेछ त्यो तपाईले गरिरहेछ त्यो व्यक्तिगत पहलबाट त्यो साना पहलहरू अनि तपाईले अहिले खोजेको त जनतालाई सन्तुष्टि कसरी हुन्छ तत्काल भन्दा तत्काल हुने त्यहीमा हैन नीतिगत सवालमा नीतिगत सवालमा त फेरि नीतिगत तरिकाले नै अब नीतिगत सवालमा त के छ भन्दाखेरि त्यो कर्मचारीले अहिले चाहिँ कसरी काम गरिरहेछ भन्दाखेरि मैले बेला बेलामा उदाहरण दिने गरेको छु अहिलेको यो संघीयता भनेको मानिलिउँ हवाई जहाज हो अनि यो युनिटरी सिस्टम हाम्रो चाहिँ पुरानो एकात्मक शासन व्यवस्था भनेको ट्र्याक्टर हो अनि त्यो चाहिँ कर्मचारी भनेको त्यसको इन्जिन हो इन्जिन चाहिँ ट्र्याक्टरकै हो अहिले हामीले हवाई जहाजमा उडेन भनिरहेछौँ यो उदाहरण मैले तपाईँलाई कसरी मैले तपाईँलाई पुष्टि गर्न चाहन्छु तपाईँलाई भने कर्मचारी प्रशासन चाहिँ वृत्ति श्रृङ्खलामा चल्छ त्यो एउटा पदमा पस्छ त्यसको एउटा कानुन छ त्यो कानुनले यति वर्ष काम गरेपछि यति नम्बर आउँछ यो गरेपछि यो हुन्छ यो गरेपछि हुन्छ भनेर बनाइदिएको छ त्यसपछि बढुवा हुन्छ अथवा तालिम पाउँछ दक्षता वृद्धि हुन्छ त्यसपछि ऊ चाहिँ यति उमेर पुगेपछि रिटायर हुन्छ त्यसपछिको जीवन पनि सुरक्षित छ बिरामी भयो भने उपचार हुन्छ छोराछोरीलाई पढाउनु पर्यो भने स्कुलको सुविधाहरू हुन्छ यो कुराहरू चाहिँ कानुनले प्रत्याभूति गरेर ऊ सेवामा वृत्तिमा प्रवेश गरेको अब यो प्रवेश गर्ने बेलामा त्यसरी प्रवेश गरे ऊ चाहिँ अब तपाईले बीचमा संघीयता ल्याइदिनु भयो र त्यसलाई चाहिँ खण्डित गरिदिनु भयो वृत्ति अब ऊ प्रमोसन भएर कहाँ जान्छ थाहा छैन उसको अर्को वृत्तिमा के हुन्छ भन्दाखेरि खर्दार हुन्छ त्यसको कामको मूल्याङ्कन त्यसको काम पेश गर्ने खर्दारले काम पेश गर्ने सुब्बाले अधिकृतलाई यो वृत्ति श्रृङ्खला भने त्यही हो अनि काम पेश गर्ने मात्रै होइन त्यसबाट गलत गर्यो भने चाहिँ कारबाहीको लागि चाहिँ उठान पनि त्यतिबाट हुन्छ राम्रो गर्यो भने प्रोत्साहन पनि त्यहाँबाट आउँछ यो वृत्ति श्रृङ्खला खण्डित भएको छ कसरी खण्डित भएको छ भन्नुहुन्छ भने सुन्नु अहिले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत उसको प्रमोसन कहाँ हुन्छ थाहा छैन अनि उसको कामको कसले मूल्याङ्कन गर्छ थाहा छैन उसले काम कसलाई रिपोर्टिङ गर्ने थाहा छैन जसलाई रिपोर्टिङ गर्छ त्यसले उसको कामको मूल्याङ्कन गर्छ गर्दैन यो खण्डित वृत्ति श्रृङ्खला कर्मचारीको आधारभूत मूल्य मान्यता विपरीत सञ्चालन गरिसकेपछि त्यसले कसरी राम्ररी काम गर्छ वृत्ति श्रृङ्खला समय सापेक्ष हुन्छ होइन न समय सापेक्ष होइन आयो भने त संघीयता सापेक्ष खै त त्यही हो तपाईले भन्यो संघीयता सापेक्ष हो भने संघीयता सापेक्ष वृत्ति श्रृङ्खलाको कानुन त चाहियो नि त 10 वर्ष भयो कानुन छैन त्यसको प्रब्लम होला मैले तपाईलाई भनेको अहिले कुरा के हो भने वृत्ति श्रृङ्खलामा त्यहाँ गयो भने त संघीयता निजामती सेवा ऐन संघीय निजामती सेवा ऐन 2072 सालमा संविधान आएको 81 साल भयो निजामती सेवा ऐन आएको छैन यो तदर्थवादी ढङ्गले चल्या छ अनि यो तदर्थवादी ढङ्गले चलेको कारणले यसको वृत्ति श्रृङ्खला खण्डित भएको छ कसको काम कसले मूल्याङ्कन गर्ने कसको काम कसले हेर्ने कसलाई काम गरेको कसलाई रिपोर्टिङ गर्ने यो खण्डित भएपछि यो
यसले एकीकृत रूपमा चाहिँ सेवा प्रवाह गर्न सक्दैन, त्यसकारण गर्न सकिरहेको छैन अहिले। कुरो यो खगेन सर तपाईँको विचारमा अब अहिले सरले त्यो आफ्नो अनुभवजन्य व्यवहारको आधारमा यो वृत्ति श्रृङ्खला यो सबै एउटा चलेको सिस्टम गडबड भएको कारणले भन्नुभयो। अहिले यस्तो खालको यो कर्मचारी तन्त्र त एउटा ब्रिटिस राजबाट सुरु भएर आएको थियो, त्यो चाहिँ हाम्रो तरिकाले अभ्यास गऱ्यौँ। अहिले सरले परिभाषित गरे जसरी एउटाले पेस गर्ने अर्काले एप्रुभ गर्ने के गर्ने प्रक्रियाबाट गएको थियो, त्यो एउटा रहेछ। अर्को प्याराललमा अहिले चाहिँ राज्यले दिने सेवा प्रवाहलाई त आउटसोर्सिङ गरेर यो क्यापिटलिस्टिक मोडबाटै भएको होला, छिटै दिने बैङ्कहरूले गरेको सिस्टम अनुसार बैङ्कहरूले त्यही काम एकदम छिटो तरिकाले गर्छन्, हायर एन्ड फायर तुरुन्तै गर्छन्। स्ट्रेटेजिक एरियाभन्दा बाहेक अरू क्षेत्रमा चाहिँ आउटसोर्सिङबाट गराउने, सानो कर्मचारी तन्त्र राख्ने, भर्ना किन यहाँबाट गर्नु पर्यो, सबै लोकल गर्ने भन्ने खालको बहस पनि सुनिन्छ। तपाईँ एउटा प्राज्ञिक आँखाबाट हेर्दाखेरि अहिलेको परिवेश सापेक्षतामा कसो गर्यो भने चाहिँ अलि सुधार गर्न सकिन्छ होला। मुख्य गरी नीति हुन्, दर्शन हुन्, सबै हुन्, त्यसको अल्टिमेट उद्देश्य भनेको त नागरिकलाई समृद्ध बनाउने एङ्गलबाट हेर्ने हो भने के गर्न सकिन्छ? पहिलो कुरो यो समस्या सृजित भएको आउटसोर्सिङबाट हो र आउटसोर्सिङबाट सृजित भएको समस्याको समाधान आउटसोर्सिङबाट हुँदैन। अब यो तपाईँले लिबरल लबी या न्यू लिबरल लबीले यो कुरा जोड जबरजस्ती उठाउँछ। शिक्षा किन क्राइसिसमा छ भन्दा राज्यले आफ्नो जुन दायित्व लिनुपर्छ र संसारका इभन पुँजीवादी राज्यहरूले नै जुन तहमा शिक्षामा दायित्व लिएका छन्, अमेरिकादेखि जर्मनीदेखि जापानसम्म तपाईँ अथवा ताइवानसम्म तपाईँ जानुभयो भने अथवा साउथ कोरिया जानुभयो भने त्यहाँ राज्यहरूले जुन भूमिका लिएको छ राज्यको तर्फबाट शिक्षामा, त्यसले गर्दा त्यहाँको शिक्षा ठिकठाक छ र नराम्ररी बिग्रिन पाएको छैन। हामी कहाँ समस्या के भयो भन्दाखेरि राज्यको दायित्व घटाइदिने र निजी क्षेत्रलाई आउटसोर्स गर्ने भएपछि स्कुलहरू खोल्ने, कलेजहरू खोल्ने भएपछि अहिले युजिसीको मिटिङमा म एक दुईचोटि जाँदाखेरि आधाभन्दा बढी प्राइभेट कलेजहरू चल्नै सक्दैनन्। हेर्नुहोस्, विद्यार्थी पनि छैन, उनीहरूको धान्न सक्ने क्षमता पनि छैन, योग्य टिचर ल्याउने क्षमता छैन। अघि लीला सरले जुन सानो परिवर्तनको कुरा गर्नुभयो, तर लीला सरलाई म के सम्झाउँछु अथवा भन्न चाहन्छु भने हुन त लीला सरलाई थाहा छ यसको, त्यो सानो परिवर्तन सानो छैन त। राम्रो शिक्षक राख्ने, वृद्धि गर्ने, त्यसले पढाएन हेर्ने, पढ्ने वातावरण दिने, त्यसलाई उपयुक्त राम्रो शिक्षक राख्ने, राम्रो आकर्षक तलब दिने, अनि सारा मेसिनरी निर्माण गर्ने कुरा त टोटल प्याराडाइम सिफ्ट बिना त सम्भव छैन। न्यू लिबरल आउटसोर्सिङमा आधारित प्याराडाइमबाट राज्य या समुदायमा आधारित प्याराडाइममा सिफ्ट गर्नुपर्छ। अहिलेको हाम्रो समस्या आउटसोर्सिङ र निजीकरणबाट उत्पत्ति भएको है। तपाईँलाई जो स्वास्थ्यमा यत्रो ठुलो प्राविधिक हिसाबले क्रान्तिकारी परिवर्तन छ, धेरै मान्छेको पहुँच पनि बढाएको छ आजभन्दा 30 वर्ष अगाडि, तर जुन प्रविधि छ नि नेपालमा अहिले स्वास्थ्यमा, तर त्यसमा पहुँच सबैको छैन नि त। त्यो आउटसोर्सिङका कारणले त्यो महँगो छ होइन र? त्यस कारणले समस्या आउटसोर्सिङबाट उत्पत्ति भएको हुनाले अब त्यसको समाधान भनेको चाहिँ समुदायमा, सार्वजनिक क्षेत्रमा, जसलाई हामी राज्य भन्छौँ। राज्य भनेको फेरि माथिको ब्युरोक्रेसी मात्रै होइन क्या, तलको वडा कार्यालय पनि राज्य हो नि होइन र? होइन, तपाईँको वन उपभोक्ता समिति पनि राज्यै हो नि, एक अर्थमा लुस अर्थमा राज्य हो नि। त्यसले रुख काट्न पाउने अधिकार रिसो होइन भनेपछि त्यो राज्यै छ। भनेपछि मैले राज्य भन्दा यो जेनेरिक सेन्समा बुझियोस् होइन, भनेको सामुदायिक क्षेत्रको तल सानो निकायदेखि माथिको केन्द्रसम्मको सामुदायिक क्षेत्रको भूमिका बढाउनु भयो भने मात्रै अहिलेको समस्याबाट तपाईँ निकासको ठाउँमा पुग्नुहुन्छ। हामी यही संविधानले भन्छ समाजवाद उन्मुख राज्य व्यवस्था भनेको राज्यको भूमिका भनेको सामूहिकताको भूमिका बढाउनु पर्छ। यो भइसकेपछि के हुन्छ भने त्यो राज्यमा मान्छेको नागरिकको पहुँच पनि बढ्ने भयो है। त्यस पछाडि उसले त्यो राज्यबाट पाउने लाभ पनि बढ्दै जाने भयो, राज्यमा उसको स्वामित्व पनि जानेछ, राज्यप्रति उसको फ्रस्ट्रेसन पनि घट्दै जान्छ। उदाहरणको लागि लीला सरले भनेकै जस्तो सामुदायिक मोडल स्कुल सिर्जना गर्ने बित्तिकै त त्यता हजार सङ्ख्याका प्यारेन्ट्सहरूले त्यो स्कुललाई आफ्नो ओन गर्छन् नि त। उनीहरू त त्यो स्कुलमा पैसा भएन भने चन्दा खोज्नु उनीहरू हुन्छ। अब म यहाँ सरलाई अलिकति विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुस् तपाईको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौं त्यति दिन्छौं। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ।
कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gam drive madam, saki doom down rides upon. Naya EV, मेरो Tiago EV, from the lights are super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. एक प्लेट मोमो प्लिज। हजुरको एक प्लेट मोमो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति यति तरङ्ग। बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। उधर त त्यो स्कुलमा पैसा भएन भने चन्दा खोज्नु उधर हुन्छ। अब म यहाँ सरलाई अलिकति रोकेँ, लीला सरसँग। अनि मैले एउटा कुरा विषय क्लियर गर्न बाँकी छ। तपाईँको के बुझ्नुभयो भन्दाखेरि सङ्घीयता विरुद्ध कुरा गर्यो कि भने जस्तो नलागोस्। सुन्नु न, मैले भन्न खोजेको के हो भने सङ्घीयतालाई व्यवस्थापन गर्ने कानुन त ल्याउनु पर्थ्यो नि त। त्यो कर्मचारी चलाउने कानुनै छैन कि अहिले, त्यसकारण तदर्थवादी भयो भनेको। त्यो तदर्थवादी भएको कारणले अब अहिले सङ्घीयता चलाउने हो भने चाहिँ त्यो हवाईजहाजको इन्जिन, त्यो अहिले कर्मचारी अहिले ट्र्याक्टरको इन्जिनलाई हवाईजहाजको इन्जिन बनाउनु पर्यो। संविधान आएको 10 वर्ष भइसक्यो, नेताहरू गर्दैन बनाउँदैनन्। यो पनि एउटा जटिलताले हो। सरले त प्रष्टै सङ्घीयतालाई प्लेनमै तुलना गर्नुभएको चाहिँ विरोधी त किन हुनुहुन्थ्यो। मैले अहिले यहाँ खगेनजीले एउटा एकदम फन्डामेन्टल सैद्धान्तिक उठाएको हुनाले तपाईँले त्यसको व्यावहारिक रूपमा यो क्यापिटलिस्ट ओरिएन्टेसनको एप्रोचले हाम्रो देशलाई गाँजेको छ, शर्तहरू छन्। तपाईँ अब त्यो यो सबैको बफर भएर बस्ने ठाउँमा मुख्य सचिव बस्नु भएको छ, डिप्लोमेटिक अनुभव पनि छ। यी दबाबहरूलाई यो अहिले जुन उहाँले भन्नुभयो नि, यो निजीकरणका यो बहुराष्ट्रिय खालको दबाबलाई हाम्रो राज्यले थामेर अहिले हामीले अपेक्षा गरे अनुसारको शिक्षा, स्वास्थ्य, कृषि जस्ता आधारभूत कुराहरूलाई हामीले आफै गर्न सक्ने गरी पोलिसी बनाउन सक्ने सम्भावना कस्तो छ, चुनौती के हुँदा रहेछन्, कसरी सम्बोधन गर्न सकिएला यो इस्यु। अब मेरो हैसियतभन्दा माथिको प्रश्न सोधिदिनु भयो होइन। अब यसलाई मैले कसरी $1 million क्वेसन भन्छ होइन, हैसियतभन्दा माथि बहुत महत्त्वपूर्ण क्वेसन होइन, हैसियतभन्दा माथिको प्रश्न किनभने म कर्मचारीको हिसाबले प्रस्तुत हुँदाखेरि हैसियतभन्दा माथिको भनेको म पोलिटिसियन भए चाहिँ हामीले राजनीतिक परिवर्तन 1816 को लागि मैले एउटा कट अफ डेट मान्छु।
त्यसपछि 1816 पछाडिको हाम्रो नेपालको राज्य सत्तामा चाहिँ विदेशीहरूको एकछत्र प्रभाव र दबाब छ र त्यो प्रभाव र दबाब हरेक पटक राजनैतिक परिवर्तनपछि चाहिँ बढ्छ। केही समय चाहिँ मान्छेले ठान्छ कि यो हामीले के न उपलब्धि हासिल गऱ्यौँ, तर त्यसको कालान्तर नतिजा चाहिँ के हुन्छ भन्दाखेरि त्यो विदेशीको दबाब र प्रभाव झन् बढ्दै जान्छ र स्थिति त कस्तो अवस्थामा पुग्छ भन्दाखेरि राज्यको नीति निर्माण गर्ने र मूल निर्णय लिने तहमा पुगेका मान्छेहरू उनीहरूको चाहिँ सम्भवतः अब सत्ता बस्ने जाने विग्रह हुने बन्ने यस्ता कुराहरूमा पनि कहीँ न कहीँ चाहिँ त्यो शक्तिको अभ्यास भइ नै रहेपछि पटक पटक उनीहरूले त्यससँग सम्झौता गर्दै जाँदाखेरि यति धेरै विकृत नीतिहरू बनेका छन्, यति धेरै विकृत हाम्रे विकासका मोडलहरू अभ्यास गरिरहेका छौँ अनि त्यसले चाहिँ हामीलाई खतरनाक दुर्घटनातिर लैजाँदैछ। मैले एउटा तपाईँलाई उदाहरण मात्र दिएर भन्छु। गएको 10 वर्षमा हामीले खर्चलाई चाहिँ दुई किसिम पुँजीगत र चालु खर्च भनेर पहिला हामी विकास र साधारण भन्थ्यौँ, त्यसलाई चाहिँ अब उनीहरूले दिएको सल्लाह अनुसार हामी पुँजीगत र अनि चालु खर्च भन्न थाल्यौँ। पुँजीगत खर्चको हिसाब बढाउन सक्यो भने चाहिँ पहिला विकास खर्च बढाउने भन्थ्यौँ, अहिले हामी पुँजीगत बढाउन सक्यो भने चाहिँ आर्थिक उत्पादन बढ्दै जान्छ भन्ने चाहिँ एउटा मूल्य मान्यता राखिन्छ। यो 10 वर्ष पहिला हामी अलि सक्षमै थियौँ, राम्रै थियो, हाम्रा यो क्षेत्रमा चाहिँ हामी राम्रै थियौँ भन्छु मैले। अहिले आउँदाखेरि चाहिँ अब हामी यस्तो खराब अवस्थामा पुग्यौँ कि अब ऋण तिर्नकै लागि ऋण लिन पर्छ। विकास भन्ने र त्यो चाहिँ एकदम डरलाग्दो समस्या हो सर। यसलाई मैले यो केबाट आएको भन्छु कि तपाईँलाई मैले यसको कजको कुरा गर्दैछु, तपाईँ सोल्युसन कुरा गर्दै हुन्छ। हैन कज त थाहै छ। कज के हो भन्दाखेरि विदेशीले हामीलाई लादेका अनि हाम्रो लागि आवश्यकता भन्दा उनीहरूको आवश्यकता भन्दा पनि उनीहरूको चाहिँ उनीहरूको स्वार्थ बमोजिमका परियोजनाहरू हामीले कार्यान्वयन गर्दै गयौँ र हामी चाहिँ ऋणको भासमा पर्यौँ, ऋणको भासमै परिसक्यौँ। त्यो अहिले तपाईँलाई दिने उदाहरण चाहिँ पहाडमा बन्दै गरेका, तराईतिर बन्दै गरेका 6 लेन 4 लेनका सडक हुन् हाम्रो जहाँ गाडी छैन, जहाँ चाहिँ 2 लेन हुने ठाउँमा मान्छे छैन, जहाँ मान्छे छैन, मान्छेको जनसङ्ख्या घट्दै गइरहेको छ। त्यो ठाउँमा चाहिँ मेचीदेखि महाकालीसम्म विभत्स ढङ्गले अरबौं रुपियाँ लोन खर्च गरेर बाटो बनाइदिन्छ। मैले यहाँ सरलाई अब यो बाटो बनाउन सुन कसरी यसलाई चाहिँ सम्बोधन गर्ने होइन, त्यहीबाट समाधान गर्नु पर्यो नि त। विकासको मोडेल हाम्रो आवश्यकता अनुसार पुनर्परिभाषित गर्ने, हाम्रो आवश्यकता अनुसार, हाम्रो क्षमता र हाम्रो चाहना अनुसार हामीले बनाउनु पर्यो। हामीले बनाएपछि चाहिँ हामीले बनायो भने पैसा कसले दिन्छ भन्ने कुराहरू छ। हामीले उनीहरूकै सल्लाहमा हामीले राज्य संयन्त्रहरूलाई यति धेरै भद्दा बनायौँ, त्यो भद्दा बनाएको कारणले गर्दाखेरि चालु खर्चको यति धेरै ठुलो चाप भयो। जिडिपीमा राजस्व उठाउने अनुपातको हिसाबले दक्षिण एसियामा हामी सबभन्दा उच्च छौँ, त्यति धेरै राजस्व उठाउँछौँ हामीले। तर त उठाएको राजस्व अधिकांश चाहिँ चालु खर्चमा जान्छ। संघीयता कार्यान्वयन गर्दा हामीले नै यो हामीले नै पे कमिसनको रिपोर्टमा चाहिँ 25% सङ्घका कर्मचारीहरू कटौती गर भनेर हामीले भनेका छौँ। अब प्रधानमन्त्रीले 2टा कि 3टा चाहिँ प्रधानमन्त्री कार्यालयका सचिव त कटौती गर्नुभयो। अब त्यसले त त्यो त खालि एकछिन देखाउनलाई मात्रै हो। आमूल सुधारको खाँचो छ। त्यो आमूल सुधारका लागि चाहिँ एउटा राजनैतिक सहमति चाहिन्छ। किन राजनैतिक सहमति चाहिन्छ भन्दाखेरि त्यो धेरै ठुलो वर्गलाई त्यसले चाहिँ नोक्सानी पुर्याउँछ। त्यो सम्भवतः हामी माथि चाहिँ बाहिरबाट लादिएका चाहिँ जसले स्वार्थ लादिरहेछ त्यो पनि बिच्किन्छ, अनि त्यो बिच्किँदा सत्ता गुम्छ। यो तिनटै जोगाउनका लागि चाहिँ उच्च राजनैतिक नेतृत्वमा एक किसिमको मोटो सहमति चाहिँ यो पुनर्संरचनाका लागि मोटो सहमति आवश्यक पर्छ र सँगसँगै चाहिँ त्यसको लागि अब एक किसिमको त्याग पनि भने मैले अलिकति चाहिँ जोखिम, कडै जोखिम उठाउनु पर्ने कुराहरू हुन्छ। राज्यलाई त्यो बाटोमा डोर्याएन भने चाहिँ हामी यो धान्नै नसकिने विकासका मोडेलहरू हामीले इन्ट्रोड्युस गरौँ। हेर्नुहोस्
भवन खालि मान्छेले टावरका मात्रै कुरा गरिरहेका छन्, हामी भवनका कुरा गर्दैनौँ। प्रधानमन्त्रीका निवासका कुरा गर्नुहोस्, सिंहदरबार सचिवालयका कुरा गर्नुहोस्, गाडीका कुरा गर्नुहोस्, जिल्ला गाउँमा गाउँपालिकाका भवनका कुरा गर्नुहोस्, स्वास्थ्य चौकीका कुरा गर्नुहोस्। अहिले विकास भनेर ठुलो फड्को मारेर त्यसको विरोध गर्दाखेरि विकास विरोधी भनेर बिल्ला लगाइन्छ। पालिकामा 15 बेडको अस्पताल, योभन्दा वाहियात र राज्य स्रोतको दुरुपयोग चाहिँ अर्को कुनै परियोजना हुन सक्दैन। त्यो गएकै छन् करोडौँ। मेरै गाउँमा 15 करोडमा 15 बेडको अस्पताल बन्दैछ। अहिले 5 बेडको स्वास्थ्य चौकी बनेको 20 वर्ष भयो, एउटा बेड पनि चलाउन सकेका छैन। हामीसँग स्रोत साधन दक्ष जनशक्ति नभएर, तर त्यसको 100 मिटरको दूरीमा 15 करोड खर्च गरेर 15 बेडको अस्पताल बनिरहेको छ। त्यसकारण यो विकासका मोडलहरूमा अहिले विद्यार्थीहरू छैनन् गाउँमा, शिक्षाको गुणस्तर खस्किरहेको छ, तर भवन चाहिँ भव्य बनेकै छन्। भव्य भवन बनेकै छन्। यो विकासको मोडल हाम्रो प्राविको विद्यालयको बिल्डिङको डिजाइन कसले गर्छ थाहा छ तपाईँलाई? एसियाली विकास बैंक जाइकाले गर्छ। जाइका मोडेल तपाईँ जानुहोस् गाउँमा, जाइका मोडेलका बिल्डिङहरू छन्। त्यहाँ काठ फालिएको छ, एसियन विकास बैंकले बनाएर त्यहाँ काठ फालिएको छ, कुहिएको छ। त्यहाँका सिकर्मी डकर्मीहरू विस्थापित भइसके, कङ्क्रिट स्ट्रक्चर अब सिकर्मी डकर्मी विस्थापित भइसके। सम्भवतः हामीले त्यहीँको साधन स्रोत प्रयोग गरेर बनाएको भए ती सिकर्मी डकर्मीहरू अहिले युरोप मलेसिया जान्थेनन् कि त्यहीँ स्कुल बनाएर बस्ने थिए। म अन्तिममा आइसकेँ समयको कारणले, त्यसले गर्दा मैले लीला सरलाई अलिकति रोकेँ एकदम छोटकरीमा। यही मेरो अघिको प्रश्नमा तपाईँले एउटा समाजशास्त्री अध्येताको रूपमा कसरी यसलाई सम्बोधन गर्न सकिएला, के गर्नु पर्ला? अब गर्छन् गर्दैनन्, नीति निर्माणकर्ताको निर्णयकर्ताको यहाँ सरले 3-4 फन्डामेन्टल कुरा उठाउनु भयो। तपाईँ विचारमा के चाहिँ गर्नुपर्छ यो राज्य सञ्चालकहरूले? विष्णु सर, यो कस्तो हो भने यो सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा तपाईँले एकदम छोटकरी भन्नुभयो है। टाइमले गर्दा मारी खायौँ। अब मैले बुझेँ, यो मैले रमाइलोको लागि मात्रै। सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लीला सरले जे भन्नुभयो, मोडल भन्नुभयो, मोडलभन्दा अझ गहिरिएर जाउँ त। मोडल, हरेक मोडल एउटा पोलिसीमा आधारित हुन्छ, हरेक पोलिसी एउटा थ्योरीमा आधारित हुन्छ, हरेक थ्योरी एउटा फिलोसफी, त्यसको माथि अम्ब्रेला चाहिँ के हुन्छ, ओभर आर्चिङ फिलोसफी हुन्छ। हाम्रो अहिलेको फिलोसफी के हो, जसबाट उत्पत्ति भएको मोडल के हो भने नव उदारवादी मोडल हो। अघि मैले तपाईँलाई भने यो नव उदारवादी मोडलबाट तपाईँ सिफ्ट गरेर होइन सोसाइटी अथवा प्रो सोसाइटी मोडल, प्रो कम्युनिटी मोडल, प्रो सोसियलिस्ट मोडल जो संविधानले भनेको छ, जहाँ समाजको, राज्यको, मान्छेको सामूहिकताको भूमिका बढ्छ। त्यस पछाडि यो के हुन त अब अहिकै नि स्कुल कस्तो बनाउनुपर्छ भन्ने कुरामा लोकल मान्छेहरूको भूमिका हुन्थ्यो भने त अघि तपाईँले भन्नुभएको जाइकाले त्यसको डिजाइन गर्दैन थियो होला नि त, होइन? अब पैसा उसैले दिन्छ या पैसा उसको लबीबाट आउँछ? पैसा उसले दिएको, उसले दिन्छ या उसको लबीबाट आउँछ? थप आयो भने उसले लबी गर्छ, ल्याइदिन्छ, होइन? अनि उसले गर्ने भयो भनेपछि त कस्तो भयो भने तपाईँले सार्वभौम सत्ताकै अभ्यास गर्नु भएन त। एउटा स्कुल बनाउँदा नेपाली समाजले आफ्नो सार्वभौम सत्ताको अभ्यास गरेन। प्रश्न त्यहाँ किन गर्न सकेन भने अहिलेको अन्तर्राष्ट्रिय व्यवस्थामा हाम्रा जस्ता साना देशहरूलाई असाधारण धान्नै नसक्ने एउटा दबाब हुन्छ। अब त्यो दबाब कसरी धानिन्छ भन्दा कतिपय ठाउँमा जुन देशमा त्यो दबाब धान्न कोसिस गरियो नि त्यहाँ कुसम्म गराएको छ कि त्यो बेस्ट इक्जाम्पल हो नि। जस्तो बोलिभियनहरूले त्यो धान्न खोजे, वर्ल्ड ब्याङ्क र IMF-लाई लखेट्न खोजे, निकाले पनि, र उनीहरूले आफ्नै मोडल अनुसार जान खोज्दाखेरि त्यो एउटा राष्ट्रपतिको विरुद्धमा त कुनै गरियो। हेर्नुहोस्, तपाईँले यो लिबरलिस्ट, क्यापिटलिस्ट, न्यू लिबरलिस्ट प्याराडाइमबाट तपाईँ ठ्याक्कै सिफ्ट गर्नु भएन भने यो केही पनि हुँदैन। र अहिलेको ठुलो डिस्कोर्स सम्भव छ त? त्यो सम्भव छ नि, त्यसको असम्भवै त होइन, गाह्रो छ। र त्यसको एउटा पोइन्ट आउँछ। अब तपाईँ मान्दै हुनुहुन्छ नेपाली समाज असन्तुष्टि हुँदै सङ्कटतर्फ, डरलाग्दो सङ्कटतर्फ आइरहेछ भनेर लीला सरले अघि गर्दै जाँदा त्यो सङ्कटमा पुगेपछि त्यो के को सङ्कट हो भनेर त तपाईँ हामीले संसारलाई बताउनु पर्छ होला नि त। किन भयो भनेर के बताउ, यो विश्लेषणमा चाहिँ हाम्रो समय बढी खर्च हुनुपर्छ कि कसरी नव उदारवादले यो चाहिँ हाम्रो सार्वभौम सत्तालाई नै जोखिममा राखेर त्यसलाई नै कब्जा गरेर त्यसले चाहिँ के गर्ने भन्दा त्यसलाई नै जफत गरेर हाइज्याक गरेर चाहिँ उसले चाहिँ लादेको हो नव उदारवादी मोडल। त्यसबाट उत्पत्ति भएका समस्याहरू हुन् केही, होइन? त्यस कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यसको उपाय त फेरि त्यही हुँदैन नि कहिले पनि, होइन? त्यसको उपाय त एन्टिडोट हो नि त। एन्टिडोट भनेकै पक्कै पनि नव उदारवादको एन्टिडोट त होइन एन्टी लिबरलिजम होला या सोसियलिजम होला या प्रो सोसियल, कम्तीमा पनि वेलफेयर स्टेट होला।
त्यहाँ जाने बित्तिकै यो समस्या छ नि। यो अहिलेको परिवेशले यो अहिले हामीले भने एप्रोचमा कतिको सम्भव होला? अहिले तुरुन्त सम्भव छैन, तर त्यसको तयारी त हुनु पर्यो नि। त्यसैले एक शब्दमा भन्नुभएको थियो, तर मैले धेरै शब्द बोलेँ, तर मैले फेरि पनि भन्छु प्याराडाइम शिफ्ट। थ्याङ्क यू सर। नै आजको प्याराडाइम शिफ्ट सरको मैले खालि उपाय मात्रै, तपाईँले उपाय भन्नुभयो, त्यो उपाय सामान्य होइन। बहसमा जाओस्, अलि चिन्तन गरून्। होइन बहस उपाय सामान्य छ भन्छु मैले। त्यस उहाँ जस्तो एकदम धेरै जटिल बनाउनु न। मैले एकजना कम्युनिस्टको ठुलै नेता, अब मन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई मैले एकपटक कामै गर्न सकिँदैन, कामै गर्न दिँदैन, यो गर्न दिँदैन भन्नुभएको थियो उहाँले। त्यहाँदेखि उहाँलाई मैले एउटा प्रश्न सोधेको थिएँ, तपाईँ धेरैचोटि मन्त्री हुनुभयो, तपाईँले गरेको एउटा निर्णय सम्झिनु त, जुन निर्णयले तपाईँको चाहिँ संविधानले भनेको समाजवाद उन्मुख, तपाईँ कम्युनिस्ट पनि हो होइन, तपाईँले गरेको निर्णयले चाहिँ यो समाजवाद उन्मुखलाई सघाउँछ, यो पहिलाको बाटो अलिकति त्यतातिर टिल्ट गर्छ, अति त्यतातिर जान्छ भन्ने खालको कुनै एउटा निर्णय गर्नुभएको थियो? कुनै एउटा सम्झाउनु त मलाई। छैन। अनि छैन भने चाहिँ तपाईँले दिनदिनै कर्मचारीले के लिएर आउँछ त्यसै सदरबदर गर्ने, कार्यकर्ता के लिएर आउँछ त्यही प्रोजेक्टमा जाने गरिसकेपछि तपाईँ गन्तव्य कसरी तपाईँ तय गर्नुहुन्छ? गन्तव्य छैन होइन। त्यसकारण तपाईँ यही अलमा लिइरहने हो, एक कदम अगाडि एक कदम पछाडि। मैले उहाँलाई अर्को के भनेको थिएँ भने, तपाईँले निर्णय गर्ने कलम चोब्ने बेलामा यसले यो राज्यलाई समाजवाद उन्मुख लैजानलाई सघाउँछ भन्ने लाग्यो, निर्णय गरिहाल्नुहोस्, नरोकिनुहोस्। अनि यसले सघाउँछ कि सघाउँदैन तपाईँ अलमलमा हुनुहुन्छ, त्यसलाई पर्खाउनुहोस्, बुझ्नु पनि हुनसक्छ होइन। यसले त सघाउँदैन, उल्टो बाटोतिर गयो भने त्यसलाई रोक्नुहोस्। सिम्पल छ नि कुरा त। तपाईँ कुन बाटो जाने भन्ने कुराहरू त्यो मैले त गर्थेँ। मैले त मेरो कामको उद्देश्य के हो भन्दा निर्णय गर्ने बेलामा यसले त्यसलाई सघाउँछ, यसले सघाउँदैन अथवा के गर्छ, म आफैले निर्णय गर्नेमा त्यो कुराहरू हेर्थेँ मैले त। मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हुँदाखेरि पहिलो मैले बहाली गर्ने निर्णय चाहिँ प्रधानमन्त्री कार्यालयमा विदेशी सहयोग नलिने भन्ने निर्णय गरेर प्रवेश गरेको म है। मलाई यति धेरै दबाब आयो पैसा लिन्न भन्दाखेरि राजदूतैले आएर तैँले पैसा किन नलिने भनेर नीतिमा हामीले लिँदैनौँ भन्दा त्यति भएको थियो नि सर। मैले पैसा किन नलिने नीतिमै लेखाएको थिएँ मैले। म तपाईँलाई भनेको नि त, तपाईँ नलिनुहोस् है भनेर तपाईँलाई मैले भनेको, तपाईँलाई मैले बारम्बार। यो समस्या नव उदारवादको त हो नि त विषय। अनि मैले चाहिँ मलाई एकजना राजदूतले आएर तैँले किन नलिने भनेर प्रश्न सोध्नुभयो। अनि मैले उसलाई भने तपाईँ त मेरो सुपरिवेक्षक जस्तो आएर प्रश्न सोध्नुभयो, यस प्रश्नको उत्तर त नदिए पनि हुन्थ्यो, तर मैले तपाईँलाई एउटा प्रति प्रश्न गरेँ, मैले तपाईँको पैसा चाहिँदैन भने र तपाईँले मलाई पैसा दिने भन्दै हुनुहुन्छ, तपाईँमा यसको के तपाईँको स्वार्थ केमा छ? तपाईँको के स्वार्थ छ? मलाई पैसा दिनमा के स्वार्थ छ? मैले चाहिँदैन भन्दै पनि जबरजस्ती तपाईँको ट्याक्स पेयरको पैसा मलाई दिनलाई तपाईँ चाहिँ किन यसरी उत्साहित हुनुहुन्छ? मेरो केही पनि स्वार्थ छैन। स्वार्थ छैन भने मैले लिन्न, सकियो, मैले मागेलाई दिनुस्। अनि उहाँले के भन्नुभयो भने तपाईँको त नेपाल सरकारको अर्थ मन्त्रालय लिइरहन्छ, नेपाल सरकारले लिन्छ, तपाईँ नेपाल सरकारभन्दा भिन्न हो भनेर प्रश्न सोध्नुभयो कि उसँग त्यस्तो अधिकारै छ र? त म भिन्न हो भनेर प्रश्न सोध्नुभयो। तपाईँले मलाई सुपरिवेक्षक जस्तो प्रश्न सोध्नुभयो, तर मैले लिन्न भन्दा तपाईँ मलाई प्रश्न सोध्दै हुनुहुन्छ। तपाईँको के छ स्वार्थ? केही पनि छैन। त्यसो भए चुपचुप लाग्नु छ विषयमा। तपाईँ जुन उद्देश्यले आउनुभएको त्यही उद्देश्यको विषयमा तपाईँ र मेरो कुरा हुनसक्छ, अनि यो विषयमा त कुरा हुन सक्दैन। म घरेलु साना उद्योग विभागको महानिर्देशक हुँदाखेरि यो विभाग चाहिँ सरकार पक्षभन्दा बाहिरका मान्छेको भनेपछि मलाई एकफेर सोधियो बालवाला मन्त्री कहाँ बोलाएर के भनेको यस्तो भन्दाखेरि मैले के भने तपाईसँग सत्तामा पहुँच भएको मान्छेले त आएर मलाई दबाब दिएर प्रभावमा पारेर के गरेर झगडा गरेर अनि तपाईसँग पहुँच बढाएर पनि सेवा लिइहाल्छ। तपाईसँग पहुँच नभएका मान्छेलाई चाहिँ मैले मेरो विभागमा पहुँच दिएँ। धन्यवाद सर, हाम्रो यो समय पनि सकियो। हामी यस कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज एउटा अत्यन्त महत्त्वपूर्ण र अलिक कम बहस भएको विषय जुन नव उदारवादले गर्दाखेरि राज्यहरूलाई कसरी
चाहिँ एउटा नियन्त्रणमा राख्न सक्छ र त्यसले सेवा प्रवाहदेखि लिएर सबै कुराहरूलाई कसरी असर गर्न सक्छ, सुशासनलाई कसरी असर गर्न सक्छ भन्ने बारेमा केन्द्रित भएर बहस भयो। यो छलफलमा सहभागी भइदिनु भएकोमा पूर्व मुख्य सचिव लीलामणि सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी खगेन्द्र प्रसाई सरलाई पनि यसमा हार्दिक धन्यवाद दिन्छु र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।